राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै युवराज सफलले सर्वोच्च अदालतमा दायर गरेको रिट संवैधानिक इजलासद्वारा खारेज, दाबी नपुग्ने भन्दै रिट निवेदन खारेज भएको जानकारी। चितवनको सडकमा घण्टेको चित्र बनाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्यो। 11 दिनको अस्पताल बसाएपछि डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल। आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। सामाजिक सञ्जाल र युवा पुस्ताप्रति प्रधानमन्त्रीको आक्रोश। हिजो देशमा दुधकै नदी बहन्थ्यो झैं गरेर चौतर्फी अविश्वास खडा गरिँदैछ भन्दै सामाजिक सञ्जाल र युवा पुस्ताहरूप्रति प्रधानमन्त्री प्रचण्डको आक्रोश। अहिलेको पुस्ताले हत्या हिंसा अङ्गभङ्ग नभई परिवर्तन हुन्छ भन्ने देखेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको जवाफ। बजेट पास गरिदिन भन्दै जसपालाई फकाउन संसदीय दलको बैठकमै पुगेका थिए प्रधानमन्त्री प्रचण्ड। संसदमा सरकारमाथिको विश्वास घटेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई विश्वास 79बाट 53%मा झर्यो भन्दै ओलीको टिप्पणी। बकर ईदको अवसरमा आज सार्वजनिक बिदा। आजदेखि काठमाडौँ उपत्यकामा 2028 सय सर्वसाधारणका लागि निशुल्क उपलब्ध हुने। सरकारले ल्याएको बजेटको स्रोत नै विश्वसनीय नभएको नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेको टिप्पणी। असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। बजेटले जनताको अपेक्षालाई पूरा गर्नुपर्ने नेपाली कांग्रेसका सांसद विनोद चौधरीको जिकिर। राजस्व र करको भरमा मात्रै देश चल्न नसक्ने सांसद प्रेम सुवालको टिप्पणी। बजेट पारित भएपछि सीके राउतले लेखे, यो संसद नभएर नाटक घर मात्रै हो। भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास जग्गा प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। माओवादी लडाकु शिविरहरूमा भएका भ्रष्टाचारको पनि तत्काल छानबिन गर्नुपर्ने नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाको भनाई। ललिता निवास जग्गा प्रकरणमा हदम्याद लागू नहुने सीआईबीको स्पष्टीकरण। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई पनि संसदले नै स्पष्टीकरण लिनुपर्ने सांसद प्रेम सुवालको माग। सरकारको धरातल बलियो छ, यो सरकार 5 वर्षै चल्छ भन्दै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको दाबी। असारे विकासलाई अन्त्य गरेर अगाडि बढ्नुपर्ने सांसद अमरेश कुमार सिंहको प्रस्ताव। वैदेशिक रोजगारीमा गएकाहरूको पीडालाई सम्बोधन गर्न सरकारले सम्बन्धित निकायमा हेल्प डेस्क नै निर्माण गर्नुपर्ने नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको जिकिर। अर्को आर्थिक वर्षको प्रथम त्रैमासिकसम्म सबै स्थानीय तहमा बीमा सेवा सञ्चालन हुने। निजी क्षेत्रलाई स्वास्थ्य बीमा नदिने सरकारको धारणा बनिसकेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। स्वास्थ्य मैत्री नीति नल्याएसम्म बीमा प्रभावकारी नहुने स्वास्थ्य सचिव रोशन पोखरेलको धारणा। रोजगार खोसिएको भन्दै भन्सार एजेन्ट प्रतिनिधि संघको निरन्तर धरना। समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। अनलाइन बेटिङ प्लेटफर्म 1x बेटको प्रचार गरेको भन्दै कलाकार पक्राउ परेपछि टिभी श्रृङ्खलाहरू प्रभावित। कुन टिभी श्रृङ्खलाको अवस्था के छ, यसको विषयमा पुरै जानकारी। काठमाडौँ आएका चिनिया अर्बपति ज्याकमा सर्वसाधारण झैंगरी घुम्दै कालीमाटी बजारमा पुगे। 13 मिनेट बिताए, के गरे अर्बपति ज्याकमाले कालीमाटी तरकारी बजारमा, यसको विषयमा पुरै जानकारी। काठमाडौँको बौद्धमा सिङ्गिङ बल किन्न पुगे ज्याकमा। व्यवसायीले चिनेनन्, बार्गेनिङ गर्लान् भनेर व्यवस्था गरिएका ग्राहक नै ज्याकमा परे पछाडि व्यवसायी दङ्ग। काठमाडौँ आएका चिनिया अर्बपति ज्याकमा सर्वसाधारण झैं बजार डुल्दै। ज्याकमा के गरिरहेका छन् काठमाडौँमा, यसको विषयमा पुरै जानकारी। दाइजो मागेको विषयमा मण्डपबाटै पक्राउ परेका रौनियारलाई थप 5 दिन थुनामा राख्न अदालतको अनुमति। शेयर बजार 35 अङ्कले घट्यो, झण्डै 6 अर्ब रुपैयाँको शेयर कारोबार। दक्षिण कोरियालीहरूको उमेर 1 देखि 2 वर्ष घटेको तथ्याङ्क। बङ्गलादेशमा डेङ्गीबाट जुनमा मात्रै 34 जनाको ज्यान गयो। रुसले लडाकु समूह वाग्नरलाई व्यवस्थापन गर्न चुकेको बेलारुसको टिप्पणी। साफ च्याम्पियनशिप अन्तर्गत बुधबारको खेलमा मालदिप्सलाई हराउँदै लेबनान समूह विजेता बन्यो। सेमिफाइनलमा अब भारतसँग खेल्ने। 1 दिवसीय वरियतामा नेपाल यथावत आसिफ र सोमपाल 1 स्थान माथि उक्लिए। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु स्वस्थ राख्ने 4 खानेकुराहरू के हुन्, जुन खानेकुराले मुटुलाई स्वस्थ राख्छ, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 14 गते बिहीबार इस्वीसम्म सन् 2023 जुन 29 तारिक आज असार शुक्ल एकादशी। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन। आज ईद उल अधा अर्थात् बकर ईद पनि हो। आज चतुर्मास व्रत आरम्भ पनि छ। यहाँहरू सम्पूर्णलाई
बकर ईदको धेरै धेरै शुभकामना छ। ईद मुबारक भन्न चाहन्छौँ। तपाईँले पनि आफ्नो शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै हिन्दू धर्मावलम्बीहरूको आज हरिशयनी एकादशी तुलसी रोप्ने दिन पनि हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछाने विरुद्धको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुनुपर्ने माग दाबीसहित परेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाइएको रिट निवेदन खारेज गरेको हो। युवराज सफलले लामिछाने दोस्रो पटक समेत सांसद हुन अयोग्य भएको दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, डाक्टर आनन्दमोहन भट्टराई, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्लको इजलासले दाबी नपुग्ने भन्दै रिट निवेदन खारेज गरेको हो। उहाँले अमेरिकी नागरिकता त्यागेको 3 महिना नबित्दै फेरि सांसद बनेकाले पद खारेज हुनुपर्ने दाबी गरिएको थियो। यति हुँदा पनि रवि लामिछानेको उम्मेदवारी रद्द नगरेको र पछि सांसद पद खारेज नगरेको भनी निर्वाचन आयोगलाई पनि विपक्षी बनाउनु भएको थियो। पहिलोपटक सांसद पद खारेज भएपछि रवि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र लिई फेरि प्रतिस्पर्धा गरेर सांसद हुनुभएको हो। अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागेको निस्सा पेश नगरी प्रशासनबाट नागरिकता लिएको भन्दै रिट निवेदनमा त्यसमाथि छानबिन गरेर उहाँको नागरिकता खारेज गर्न अनि उहाँलाई पनि सांसद पदबाट मुक्त गर्न माग दाबी परेको थियो। तर अहिले यो माग दाबी नपुग्ने भन्दै सर्वोच्च अदालतले रिट खारेज गरिदिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, कम्तीमा रवि लामिछानेको जुन रिट छ युवराज सफलले पटक पटक उहाँलाई रिट हालेका थिए, तर यसपालि चाहिँ सर्वोच्च अदालतले दाबी नपुग्ने भन्दै रिट खारेज गरेको छ। तपाईँ के भन्नुहुन्छ? कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको भरतपुर महानगरपालिका 26 को कालोपत्री सडकमा समर्थकले घण्टीको चित्र चिन्ह बनाएकोमा माफी मागेको छ। बुधबार एक विज्ञप्ति जारी गरी महामन्त्री डाक्टर मुकुल ढकालले सार्वजनिक सडकमा पार्टीको चुनाव चिन्ह बनाउँदा परेको असरप्रति क्षमा माग्नुभयो। हाम्रो पार्टीको चिन्ह सडकमा बनेबाट पर्न गएको असुविधाका लागि क्षमा याचना गर्छौँ उहाँले भन्नुभएको छ। रासोपाका कार्यकर्ताले पार्टीको वार्षिक उत्सवको अवसर पारेर केही दिन अघि भरतपुर महानगरपालिका 26 को सडकमा पेन्टिङ गरेर घण्टी चिन्ह बनाएका थिए। महानगरपालिकाले सडकको रूप बनाएको भन्दै त्यसलाई मेटाएको थियो। रासोपाले देशका अन्य स्थानमा पनि रासोपाका समर्थकले सार्वजनिक सम्पदामा चुनाव चिन्ह बनाएको प्रति ध्यानाकर्षण भएको भन्दै त्यस्तो नगर्न आग्रह गरेको छ। पार्टी प्रतिको लगाव वा अन्य कुनै बहानामा पार्टीको चुनाव चिन्ह र पार्टीको पहिचानसँग सम्बन्धित सामग्री सार्वजनिक सम्पदाको दुरुपयोग गरेर नबनाउन महामन्त्री ढकालले आग्रह गर्नुभएको छ। राजनीतिक वा कुनै पनि बहानामा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नुहुन्न भन्ने पार्टीको स्पष्ट मान्यता रहेको सम्बन्धित सबैलाई स्मरण गराउँदै पार्टीको नीति तथा मान्यताबाट बाहिर गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न यही सूचना मार्फत सचेत गराउँछौँ उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, चितवनको सडकमा घण्टीको चित्र बनाएकोमा रासोपाले माफी मागेको छ। तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्किनु भएको छ। उहाँ असार 2 गते उपचारका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको हो। अस्पतालमा उहाँको छातीमा पेसमेकर राखिएको थियो। उहाँ डिस्चार्ज भएर राष्ट्रपति निवास फर्किएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। चिकित्साका अनुसार उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको पनि राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित भएको छ। बुधबार बसेको बैठकमा मतदान हुँदा बहुमतसहित आगामी आर्थिक वर्षको बजेट पारित भएको हो। आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको थियो भने विपक्षमा 108 मत परेको थियो। प्रतिनिधि सभामा उपस्थित 255 जना सदस्यहरू रहेका थिए। प्रस्तावको पक्षमा बहुमत भएकाले सो प्रस्ताव पारित गरिएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। सो प्रस्तावको विपक्षमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मतदान गरेका थिए। यसअघि एमालेले मत विभाजन गरेर बजेट पारित गर्न माग गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोशल मिडियाबाट आएका नयाँ पुस्तालाई युद्धबारे थाहा नभएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सोशल मिडियामा उन्मुक्त पुस्ताले हिजो देशमा दुधकै नदी बहन्थ्यो झैं भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो 20 वर्ष अघि र आजका जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनको समस्याले यो अवस्था सृजना भएको हो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास रहेको छ, प्रचण्डले भन्नुभएको छ। आज यो अवसरको प्रयोग गरेर म अपिल गर्न चाहन्छु, केही हुँदैन र अवस्था बदलिँदैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा 18 घण्टासम्म लामो लोड सेडिङ थियो। केही महिनामा हामीले लोड सेडिङ मुक्त उज्यालो नेपाल बनायौँ र आज केही वर्षमै भारत र बङ्गलादेशलाई समेत बिजुली बेच्ने ठाउँमा आइपुगेका छौँ। पेट्रोलियम पदार्थको आयात न्यून बनाएर 10,000 मेगावाट बिजुली निर्यात गर्ने उत्साहजनक बिन्दुमा आइपुगेका छौँ। यति उज्यालो भविष्यको यति नजिक यसअघि हामी कहिल्यै थिएनौँ। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकताहरूलाई विषयान्तर गरेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा निन्दाबाजी त हावी भइरहेको छैन? जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सस्ता विषयले त महत्त्व पाइरहेका छैनन्? कतै हामी राजनीतिज्ञ पनि सामाजिक सञ्जालका खहरे तालिकाका लागि विवेक र सीमा मिचिरहेका त छैनौँ? कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर भइरहेको छैन? यो सत्य हो। लोकतन्त्र अब भावनात्मक आधारले मात्र सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताका रूपमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ, जसलाई युद्ध देख्नु परेन, बिहानै 1 गाग्री पानीका लागि 3 घण्टा खोला धाउनु परेन, विद्यालय पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट र टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। सञ्चार गृहमै बसेर वर्दीधारी सैनिकहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने र के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास आज सोशल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैं भाष्य खडा गरेर लोकतन्त्रमा दिग्भ्रमित पार्न खोजिँदैछ। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनको समस्याले यो अवस्था सृजना भएको हो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास छ, प्रचण्डले भन्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको पुस्ताले हत्या, हिंसा, अङ्गभङ्ग नभइकन परिवर्तन हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल र युवाप्रति आक्रोश हुँदै हिजो देशमा दुधकै नदी बहन्थ्यो झैं गरी चौतर्फी अविश्वास खडा गर्न खोजेको आरोप लगाएपछि लामिछानेले यसको जवाब फर्काउनु भएको हो। प्रधानमन्त्रीलाई जवाब फर्काउँदै सभापति रवि लामिछानेले भन्नुभयो, प्रधानमन्त्रीज्यूले उपलब्धिहरू बताइरहँदा त्यसले भर्खरै नेपालका अस्पतालहरूमा, शैक्षिक संस्थाहरूमा आम नागरिकले के पाइरहेका होलान् त्यसमा पनि ध्यान दिन अनुरोध चाहन्छु। यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। तर यो पुस्ताले के देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या, हिंसा, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्ण ढङ्गले पनि परिवर्तन हुने कुरा पनि देखियो भन्ने कुरा थपिदिन म आग्रह गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्रीलाई रविको जवाफ अहिलेको पुस्ताले हत्या, हिंसा, अङ्गभङ्ग नभई परिवर्तन हुन्छ भन्ने देखेका छन् भन्दै थपिदिन भनेर संसदमा नै प्रचण्डलाई जवाफ दिनुभएको छ। रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाले आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित गर्यो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मत विभाजन मागेपछि भएको मतदानमा बजेटको पक्षमा 147 मत खसेको छ। प्रतिनिधि सभाका कुल 275 सदस्य 2 निलम्बित सहित मध्ये 255 मतदानमा सहभागी भएका थिए। उनीहरूमध्ये 108 जनाले विपक्षमा मत दिएका छन्। बजेट पास गर्न चाहिने बहुमत जुटाउन भने प्रधानमन्त्री प्रचण्डले निकै मेहनत गर्नु पर्यो। बजेटलाई लिएर सत्तारूढ गठबन्धनमा आबद्ध एकीकृत समाजवादी, जनता समाजवादी र जनमत पार्टीका सांसदहरू असन्तुष्ट थिए। कांग्रेस र माओवादीले सांसदहरूलाई बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गर्दा पनि सत्ता गठबन्धनकै अरू दलले निर्णय गरेका थिएनन्। बुधबार बिहान एकीकृत समाजवादीको संसदीय दलको बैठकले बजेटको पक्षमा मतदान गर्ने निर्णय गर्यो। सिङ्गापुर भ्रमणमा रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वदेश फर्किए लगत्तै प्रचण्ड, देउवा र माधव नेपालबीच छलफल भएको थियो। त्यो छलफलमा प्रधानमन्त्री प्रचण्डले बजेट संशोधन नगरी मिलाउन सकिनेसम्म मिलाउने र बजेट सन्तुलित बनाउने वचन दिनुभएको थियो। जसपाले भने बुधबार मध्याह्न संसद बैठकस्थल नजिकै संसदीय दलको बैठक राखेको थियो। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद कार्यालयको बजेटमाथि उठेको प्रश्नबारे जवाब दिइरहँदा जसपा सांसदहरूले भने बजेट सन्तुलित नभएको भन्दै संसदीय दलमा विरोध गरिरहेका थिए। एक सांसदका अनुसार जसपा नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई संसदीय दलको बैठकमा आउन आग्रह गरे। संसदमा सम्बोधन सकिएपछि प्रचण्ड जसपा संसदीय दलको बैठक बसिरहेको संघीय संसद भवनकै शङ्कर हलमा पुग्नुभयो। उहाँले अध्यक्ष एवं संसदीय दलका नेता उपेन्द्र यादवका साथै सांसदहरूसँग एक गरी संवाद गर्नुभयो। त्यसपछि जसपाले व्हिप जारी गर्यो। संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवले जारी गरेको व्हिपको सूचना बजेट पास गर्ने सर्व
सर्वसम्मत निर्णय भएको उल्लेख गरिएको छ र जसपाका सबै 12 सांसदले हस्ताक्षर समेत गरेको जनाइएको छ। यसरी जसपालाई फकाउन संसदीय दलको बैठकमै पुगेका थिए प्रधानमन्त्री भनेर यो समाचार अनलाइन खबरमा छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा सरकारमाथिको विश्वास क्रमशः घट्दै गएको बताउनुभयो। प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले संसदमा प्रधानमन्त्रीमाथिको विश्वास 99.99%बाट झरेर 53%मा आइसकेको बताउनुभयो। गठबन्धनसँग बहुमत थियो, बजेट पारित हुनु स्वाभाविक हो, हामीले आफ्नो मत देखायौं। 99.99%बाट 53%मा झर्यो, प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो, अरु त्यसमा केही भनिरहनु परेन उहाँले भन्नुभयो। बुधबार प्रतिनिधि सभा विनियोजन विधेयक मत विभाजन मार्फत पारित गरिएको थियो। 275 मध्ये 255 जना मत विभाजनमा सहभागी हुँदा विधेयक पारितको पक्षमा 147 मत खसेको हो। सरकारले बकर ईदको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गरी असार 14 गते बिहीबारका दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको जनाएको छ। ईद उल अजहा अर्थात बकर ईद मुस्लिम समुदायको महान पर्व हो। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बीहरूले बिहानैदेखि स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने काम गर्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबारमा स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्छ। हिजरी सम्बत अनुसार 1440 वर्ष पहिला अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहि सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालेको बताइन्छ। दर्शक महानुभाव, आज बकर ईदको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यहाँहरू सम्पूर्णलाई बकर ईदको धेरै शुभकामना छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आजदेखि काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा विपन्न, असहाय र बेवारिस बिरामीको उपचारका लागि 2028 शय्या निशुल्क गरिने बताउनु भएको छ। आजदेखि उपत्यकाको गङ्गालाल हृदयरोग केन्द्र, प्रसुति गृह, कान्ति बाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क शय्या उपलब्ध गराउने उहाँले जानकारी दिनुभएको छ। वीर अस्पतालले 700 शय्या र कोशी अस्पतालले 330 शय्या निशुल्क उपलब्ध गराउने यसअघि नै घोषणा गरेका छन्। त्यस्तै गरी कान्ति बाल अस्पतालले 60 शय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शय्या, ट्रमा सेन्टरले 150 शय्या र शहीद गङ्गालाल हृदयरोग केन्द्रले 90 शय्या निशुल्क गर्ने निर्णय गरेको बताइएको छ। उहाँका अनुसार अहिलेसम्म विपन्नका लागि निशुल्क घोषणा गरिएका शय्याको संख्या 2028 पुगेको जनाइएको छ। शय्या निशुल्क गरेपछि अस्पतालमाथि पर्ने आर्थिक भार कम गर्नका लागि केही बजेट सम्बन्धित अस्पतालले व्यवस्थापन गर्ने र अपुग रकम स्वास्थ्य मन्त्रालयले बेहोर्ने गरी काम भइरहेको मन्त्री बस्नेतले जानकारी दिनुभयो। दर्शक महानुभाव, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जुन खालको निर्णय गराउनु भएको छ, अस्पतालहरूमा खास गरी असहाय, गरिब लगायतका व्यक्तिहरूलाई 2028 शय्या निशुल्क रूपमा अब आजदेखि पाइने भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको स्रोतहरू नै विश्वसनीय नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा आर्थिक विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनुभयो। सांसद गैरेले खर्चको अनुमान र स्रोतहरूको तथ्यपरक नभएकाले सो बजेटले लिएका कुनै पनि लक्ष्य पूरा हुन नसक्ने जिकिर गर्नुभयो। बजेटले महँगी बढ्ने, कालाबजारी बढ्ने उहाँको भनाइरहेको थियो। सांसद गैरेले बजेटले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर गर्ने सरकारको लक्ष्य प्राप्त नहुने बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरेको बताउनु भएको छ। प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले आफूहरूको असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरेको बताउनुभयो। उहाँले आफूहरूले राखेका कुरामा अर्थमन्त्रीले सुधार गर्ने भनेपछि अर्थमन्त्रीको कुरा ग्रहण गर्दै बजेट पारित गरिएको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारको न्यूनीकरण गर्नुका साथै भ्रष्टाचार हुने कारणको पनि निरूपण गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले प्रतिनिधि सभाबाट पारित भएको बजेटले जनताको अपेक्षालाई पूरा गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाले बजेट पारित गरेसँगै सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद चौधरीले बजेटले जनताको अपेक्षालाई पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले विनियोजन भएको बजेटलाई सम्बन्धित निकायले पूर्ण रूपमा सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयहरूले बजेट खर्च गर्न सक्नुपर्ने पनि बताउनुभयो। उहाँले पुँजीगत खर्चलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले ठोस कदमहरू चालेको पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राजस्व र करको भरमा मात्रै देश चल्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभामा आर्थिक विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले मुलुकमा अब प्रगतिशील कर प्रणाली लागू गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकारको राजस्वको स्रोत सवारी आयात, मदिरा उत्पादनमा
अन्त शुल्क, जग्गा निजी प्लटिङमा रजिस्ट्रेसन शुल्क र पुँजीगत लाभ कर यो स्रोत भर पर्दैन भएको बताउनुभयो। उहाँले सरकारले कृषि उद्योग र उत्पादनलाई जोड दिई देशलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सांसदहरूले 1 महिनासम्ममा संसदमा आफैले विरोध गरेको बजेट अन्तिममा ताली पड्काएर पारित गरेको भन्दै अरू मधेस केन्द्रित दलको आलोचना गर्नुभएको छ। जेठ 15 मा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदमा पेश गरेको बजेट बुधबार बहुमतले पारित भएको छ। बजेट पारित भएपछि फेसबुकमा स्टाटस लेख्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा जनता झुक्क्याउनका लागि मात्रै सांसदहरूले बजेटको विरोध गरेको टिप्पणी गर्नुभएको छ। उहाँले भने आफ्नो पार्टीले बजेटको विपक्षमा मतदान गरेको बताउनुभयो। आफूले सिद्धान्तको राजनीति गरेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटरबाजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उहाँले वर्षौंदेखि ढुङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरूको लडाईँ नरोकिने बताउनु भएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारे सँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको दाबी समेत गर्नुभयो। उहाँले आफूले सरकार सञ्चालन गरे यता सबैभन्दा ठूलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गर्नुभएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ती गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटपाटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली उजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो CIBका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। राणाले माओवादी लडाकु शिविरमा पनि भ्रष्टाचार सम्बन्धी समस्याहरू रहेकाले त्यसको पनि छानबिन प्रक्रियालाई तत्काल अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग गर्नुभएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठका आफ्नै मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न भएको कुरा बाहिर आएको जिकिर गर्दै उहाँले त्यसलाई पनि छायामा पार्न सरकारले दिन नहुने बताउनु भएको छ। सांसद राणाले ललिता निवास प्रकरणको छानबिनको कामलाई सरकारले पुनः अगाडि बढाएकोमा स्वागत गर्दै त्यस्ता खालका अरू भ्रष्टाचारका मुद्दाहरूलाई पनि सरकारले अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। बालुवाटार ललिता निवासको 113 रोपनी जग्गा सरकारी जग्गालाई व्यक्तिको नाममा कायम गर्ने क्रममा भएको कृतिमा हदम्याद नलाग्ने नेपाल प्रहरीले दाबी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पत्रकार सम्मेलन गरी नयाँ मुलुकी ऐन जारी हुनु अघि नै प्रावधान रहेको प्रहरीको भनाइ छ। CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण वज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृतिमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनु भएको छ। उहाँले यो प्रकरण नयाँ मुलुकी ऐन आउनुभन्दा अघिको भएकाले अहिलेको कानुन आकर्षित नहुने बताउँदै मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने बताउनुभयो। उहाँले यस प्रकरणमा केही चलखेल हुन सक्ने भएकाले प्रहरीसँग जवाफ दिनका लागि यथेष्ट प्रमाण रहेको पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई पनि संसदले स्पष्टीकरण लिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। त्यसै गरी उहाँले सो प्रकरणमा मुछिएका मन्त्रीहरू र अन्य कर्मचारीहरूलाई पनि संसदको सार्वजनिक लेखा समितिले स्पष्टीकरण लिन उपयुक्त हुने बताउनुभयो। सांसद सुवालले सरकारी जग्गा बेचबिखनमा संलग्नहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीले आगामी वर्षको बजेटमा सांसदहरूको प्रत्यक्ष भूमिका रहने प्रतिबद्धता गरेपछि बजेट सहजै पारित भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट पारित भएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्रीको प्रतिबद्धताका कारण बजेट सहजै पारित भएको बताउनुभयो। उहाँले सरकारले समस्याको बोध गराइबाट नै भएको भन्दै आगामी आर्थिक वर्षको बजेटमा आमूल परिवर्तन हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले असारे विकासलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2080 को सम्बन्धमा छलफलमा भाग लिँदै प्रतिनिधि सभा सदस्य सिंहले असारे विकासलाई अन्त्य गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। अनि असार महिना लागेपछि काम नभएको ठाउँमा पनि रकम भुक्तानी हुने गरेको भन्दै यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले देश विकासको बाधक नै असारे विकास प्रवृत्ति रहेको उल्लेख गर्नु भएको छ। उहाँले असारे विकासलाई रोक्न वैशाख महिना भन्दा पछि चेक काट्न नदिने व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वैदेशिक रोजगारीमा गएकाहरूको पीडा सम्बोधनका लागि सम्बन्धित मन्त्रालय र निकायहरूमा हेल्प डेस्कको व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभयो। वैदेशिक रोजगारीमा गएकाहरूको शव ल्याउन सक्ने अवस्था समेत राज्यले गर्न नसकिरहेको उल्लेख गर्दै उनीहरूलाई ट्र्याकिङ गरी आपत परेका बेलामा सहयोग गर्नका लागि सम्बन्धित मन्त्रालय र राजदूतावासहरूमा हेल्प डेस्कको आवश्यकता मिलाउन उहाँले सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद पौडेलले वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई विपद पर्दा सरकारी सहयोग बन्न नसकेको उल्लेख गर्दै त्यसमा सहयोगी हुने गरी संयन्त्रहरूको निर्माण गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले एयरपोर्टदेखि नै विदेशमा गएका नेपाली कामदारहरूको ट्र्याकिङ गर्न सके उनीहरूको पीडा सुनवाई गर्न सहज हुनेतर्फ सरकारलाई सचेत पनि गराउनु भएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर भौसौलाले आगामी आर्थिक वर्षको प्रथम त्रैमासिकसम्ममा सबै स्थानीय तहमा स्वास्थ्य बीमा सेवा सुचारू हुने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा स्वायत्त निकाय भए पनि अहिलेसम्म स्वायत्त रूपमा सञ्चालन हुन नसकेको बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमालाई जन्जिरले बाँधिएको भन्दै यसलाई खोलेर मात्र प्रभावकारी रूपमा बोर्डले काम गर्न सक्ने बताउनु भयो। उहाँले स्वास्थ्य बीमामा 7 वर्षसम्म काजमा कर्मचारी ल्याएर काम गर्नुपर्ने अवस्था रहेको भन्दै काजमा कर्मचारी राखेर अपेक्षा अनुसारको काम गर्न नसकिने बताउनुभयो। उहाँले नेपालको स्वास्थ्य बीमा योगदानमा आधारित कार्यक्रम भएको पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बीमा नदिने बताउनु भएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनुभयो। उहाँले निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बीमा नदिने कुरामा सरकारले आफ्नो धारणा बनाइसकेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा सही ढङ्गबाट सञ्चालन हुन नसकेको पनि बताउनुभयो। उहाँले बिरामी नभएकाहरूलाई डकुमेन्ट बनाएर खर्च गराउने कुराको नियन्त्रण हुन जरुरी रहेको बताउनु भएको छ। बीमा बोर्डलाई पनि चुस्त बनाउन नसकेको उहाँले स्पष्ट पार्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारले स्वास्थ्य मैत्री नीति नल्याएसम्म बीमा प्रभावकारी बनाउन कठिन हुने बताउनुभयो। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बीमा स्वायत्त हो कि स्वास्थ्य मन्त्रालय अन्तर्गतको भन्ने कुरा सरकारले स्पष्ट रूपमा भन्न आवश्यक रहेको बताउनुभयो। उहाँले 3500 तिरेर एउटा मानिसको बीमा गर्दा राज्यले कति वर्ष धान्ने हो स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले बीमामा औषधिको समस्या रहेको उल्लेख गर्नुभएको छ। उहाँले 1058 वटा औषधि बीमामा आबद्ध गरेको रहेको पनि बताउनुभयो। उहाँले सरकारले बीमामा आफ्नै कर्मचारी नदिएसम्म काम गर्न कठिन हुने अवस्था रहेको बताउनु भएको छ। रोजगार खोसिएको भन्दै भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालले भन्सार विभाग अगाडि धर्नालाई निरन्तरता दिएको छ। बुधबार पनि त्रिपुरेश्वर स्थित भन्सार विभाग अगाडि संशोधित भन्सार ऐन 2064 र नियमावली 2064ले भन्सार प्रतिनिधिले काम गर्न गरेको व्यवस्था नै खारेज गरेको भन्दै धर्नालाई निरन्तरता दिएका छन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घका प्रतिनिधिले भन्सार एजेन्ट प्रतिनिधिलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा उल्टो व्यवस्था खारेज गरेको भन्दै धर्नालाई निरन्तरता दिइरहेको बताएका छन्। उनीहरूले देशभर कार्यरत 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू जेठ 15 गतेबाट वैदेशिक रोजगारको लागि भन्दै भन्सार प्रतिनिधिले काम गर्ने गरेको व्यवस्था कायम गर्न लागेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाम मन्त्रीमा आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता नेपालको कानुन बाधक रहेको भन्दै ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङसहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन रिट दिनुभएको थियो। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 मा रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्ष बनाई रिट दिएको बताउनु भएको छ। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074 र दफा 69(1) ले प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18(1) ले सबै नागरिकलाई कानुनको दृष्टिमा समान हुने व्यवस्था गरेको पनि स्मरण गराउनु भएको छ। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन गरेको आरोपमा जेठ 32 गते प्रहरीले 8 जना कलाकारलाई पक्राउ गर्यो। पक्राउ परेका मध्ये 5 जना त टेलिभिजनमा प्रसारण हुने हाँस्य सिरियलका कलाकार छन्, जसमा मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा म्याकुरी, बेगम नेपाली भटभटे माइला र सरोज घिमिरे ढेडो बुडो रहेका छन्। प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमति लिएर यी कलाकारलाई हिरासतमा राखिरहेको छ। यस्तोमा निकै व्यस्त र चर्चित कलाकार नै 1 साताभन्दा बढी समयदेखि हिरासतमा बस्दा उनीहरू संलग्न हुँदै आएका टेलिभिजन कार्यक्रम भने बन्द हुन थालेका छन्। हिमालय टेलिभिजनमा प्रसारण हुँदै आएको बल्छी धुर्वे र राजु मास्टरको हाँस्य टोली श्रृङ्खला हल्का रमाइलो पुनः प्रसारण भइरहेको छ भने झुठीको नियमित प्रसारण जारी रहेको छ। झुठी सिरियलका केही एपिसोड स्टकमा भएकाले प्रसारण नरोकिएको उहाँले बताउनु भएको छ।
स्टकमा भएकाले प्रसारण नरोकिने जनाइएको छ। दुवै सिरिजको लेखन तथा निर्देशनमा बल्छी धुर्वे र राजु मास्टर संलग्न छन्। भटभटे माइलाको गाह्रो चहो र म्याकुरीको ख्यालठट्टाको प्रसारण पनि भइरहेको छ। कलाकार मात्र सहभागी भएका सिरियल उति प्रभावित छैनन्। अन्य कलाकार र टिमले यी सिरियलको छायाङ्कन धमाधम गरिरहेका छन्। सरोज घिमिरेको श्रृङ्खला परिवारले पनि ग्यालेक्सी टिभीमा प्रसारण भइरहेको छ, तर काम रोकिएको छैन। यी 5 कलाकार पक्राउ परेको तेस्रो सातासम्म पनि सिरियल हल्का प्रभावित भए पनि रोकिएका छैनन्। जुटेका कलाकार सबै रवि गिरी केही भाग स्टकमा भएकाले प्रसारणमा समस्या नभएको बताउँछन्। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको झुटे पछिल्लो समयको चर्चित सामाजिक र हास्य टेलिसिरियल हो। पक्राउ परेकाहरूमाथि युट्युबरबाट 1xbet एप मार्फत बेटिङको प्रचार गरेको आरोप लागेको छ। निजी भ्रमणका क्रममा 2 दिनदेखि काठमाडौँमा रहेका चिनी आरोपति व्यापारी एवं उद्यमी ज्याकमा युनले कालीमाटी तरकारी बजारको अवलोकन गरेका छन्। काठमाडौँमा रहेका उनी कहिले सिङ्गिङ बल किन्न सर्वसाधारण चाहिँ सिम्पल वेशभूषामा गएका छन् भने आज कालीमाटी बजारमा पुगेर उनले 13 मिनट बिताएको जनाइएको छ। 5वटा कार र सुरक्षाका केही मोटरसाइकल सहित ज्याकमा युनको टोली काठमाडौँको कालीमाटी बजारमा 10:37 छिरेको जनाइएको छ। बजार विकास समितिको अगाडि रहेको पार्किङमा केही गाडी रोकिएका थिए भने ज्याकमा सवार कार शीर्षक होल्डिङ यार्डमा पुगेको थियो। टेनिस चेन वुमिङ पौल ज्याक्सन, चेन्सी किम एलगार्ड, ज्युलिया ली निङ र पेई वाङका साथमा ज्याकमा कालीमाटी पुगेको जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले माघिजदी दाइजो नदिएकाले विवाह तोड्ने धम्की दिएको भन्दै मड्डपाटे नियन्त्रणमा लिएका बेहुलालाई थुनामा राख्न 5 दिनको म्याद लिएको छ। सुनसरीका 32 वर्षीय अनुराग रौनियारलाई प्रहरीले मङ्गलबार नक्साल स्थित एक पार्टी प्यालेसबाट नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार रौनियारले विवाह भइरहेकै बेला बेहुली र उनको परिवारसँग 50 लाख रुपैयाँ दाइजो मागेका थिए। रौनियार अमेरिकी ग्रिन कार्डका होल्डर रहेको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 35.37 अङ्कले घटेको छ। मङ्गलबार झन्डै 57 अङ्कले बढेको नेप्से बुधबार घटेर 2150.99 बिन्दुमा झरेको छ। बुधबार जीवन बिमा बाहेक सबै समूहको शेयर घटेर बजार रातम्य भएको छ। बजार घटे पनि कारोबार रकम भने बढेर 6 अर्ब रुपैयाँ नजिक पुगेको छ। बुधबार 280 वटा कम्पनीका 1 करोड 33 लाख किता शेयर 5 अर्ब 97 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83 करोड 70 लाख रुपैयाँको शेयर किनबेच भएको छ। त्यस्तै बुधबार इन्गवा हाइड्रो पावर, खप्तर लघुवित्त र तारागाउँ रेजेन्सी होटलको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि हिमालय लाइफ इन्सुरेन्स, VPW लघुवित्त र सिटी होटलको शेयर 10% ले बढेर सकारात्मक सर्किट लागेको जनाइएको छ। उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेसँगै दक्षिण कोरियालीहरूको उमेर 1 देखि 2 वर्षसम्म घटेको छ। दक्षिण कोरियाले उमेर गणनाको परम्परागत विधिलाई त्यागेर बुधबारदेखि अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको जनाइएको छ। परम्परागत विधान अनुसार दक्षिण कोरियामा आमाको गर्भमा रहेको समयदेखि उमेर गणना गरिन्थ्यो। जन्मना साथ 1 वर्षको नि शिशु नयाँ वर्षपछि 2 वर्षको हुन्थ्यो। जसअनुसार डिसेम्बरमा जन्मिएको शिशु त्यसपछि जनवरी लाग्न साथ 2 वर्षको हुन्थ्यो। अब अन्तर्राष्ट्रिय मापदण्ड लागू भएसँगै दक्षिण कोरियालीहरूको उमेर कम्तीमा 1 वर्ष र बढीमा 2 वर्ष कम भएको बीबीसीले जनाएको छ। गएको वर्ष राष्ट्रपतिमा नियुक्त भएसँगै युन सोक योलले उमेर गणनाको नियम परिवर्तन गर्नुपर्नेमा जोड दिएका थिए। उमेर गणना गर्ने यो परम्परागत विधि उत्तर कोरियाले सन् 1980 को दशकमा र जापानले 1950 मै हटाएको जनाइएको छ। बङ्गलादेशमा जुन महिनामा मात्र डेङ्गीका घटना बढेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालय DGHSले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार जुनमा 5732 जनामा डेङ्गीको संक्रमण देखिएको छ। बङ्गलादेशमा यस वर्ष डेङ्गीका बिरामीको संख्या 7754 पुगेको छ। स्थानीय समय अनुसार मङ्गलबार बिहान 8 बजेसम्मको 24 घण्टामा ढाकामा 104 सहित 145 जना डेङ्गीका नयाँ बिरामी फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डेङ्गीका कारण मङ्गलबार 2 जनाको ज्यान गएको छ भने जुन महिनाभरिमा 34, मेमा 2, अप्रिलमा 2, फेब्रुअरीमा 2 र जनवरीमा 6 जनाको ज्यान गएको महानिर्देशकले जानकारी दिनुभएको छ। बेलारुसले लडाकु समूह वाग्नरलाई व्यवस्थापन गर्न रुस चुकेको टिप्पणी गरेको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुसले सेना र विद्रोह गर्ने भाडाको समूह वाग्नर बीच लामो समयदेखि उत्पन्न तनावलाई गलत तरिकाले व्यवस्थापन गरेको बताएका छन्। आफ्नो रुसी समकक्षी भ्लादिमिर पुटिनलाई झकझकाउने विद्रोह अन्त्यका लागि उनले मध्यस्थता गरेको उल्लेख छ। वाग्नर र रुसी सेनाबीचको विवाद महिनौसम्म चर्किरहेको थियो र भाडाका सेना प्रमुख एभगेनी प्रिगोजिनले असन्तुष्टि जनाउँदै आएका छन्। रुस कमजोर भए पश्चिमा देशले फाइदा लिन सक्ने पनि बेलारुसका राष्ट्रपति लुकासेन्कोले बताएका छन्। उनले आफ्ना सेनालाई पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमा त्यहाँका निजी सैन्य समूह वाग्नरले सेनामाथि नै विद्रोहको प्रयास गरेको थियो।
साफ च्याम्पियनसिप अन्तर्गत बुधबार भएको खेलमा मालदिभ्सलाई 1-0 पराजित गर्दै आमन्त्रित टोली लेबनान समूह बी को विजेता बन्दै सेमिफाइनल पुगेको छ। बेंगलुरुको श्रीकान्तिरवा स्टेडियममा लेबनानलाई जिताउन कप्तान हसन मातोउकरले निर्णायक गोल गरेका हुन्। समूह बीमा 3 खेल जितेको लेबनानले 9 अङ्क जोड्यो। अब लेबनानले समूह ए को उपविजेता बनेको भारतसँग खेल्नेछ। अर्को आमन्त्रित टोली कुवेतसँग समान अङ्क भए पनि गोल अन्तरका आधारमा कुवेत अगाडि रहँदा भारत समूह पोजिटिभ रहेको जनाइएको छ। अर्को सेमिफाइनलमा कुवेतले समूह बी को उपविजेतासँग खेल्नेछ। बंगलादेश र भुटान बीच बुधबार राति हुने खेलपछि समूह बी को उपविजेताको टुङ्गो लाग्नेछ। सेमिफाइनल समीकरण पूरा हुने जनाइएको छ। बंगलादेशले भुटानसँग बराबरी खेलेमा उपविजेता बन्दै सेमिफाइनल पुग्नेछ भने मालदिभ्स र भुटान बाहिर रहने जनाइएको छ। नेपाल 1 दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र ले सार्वजनिक गरेको नयाँ 1 दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपाल 14औं स्थानमा यथावत रहेको छ। 35 रेटिङका साथमा 14औं स्थानमा छ। नेपालले यही हप्ता आइसिसी विश्वकप छनौटमा 4 मध्ये पराजित भए पनि वरियता यथावत रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुटु स्वस्थ राख्ने 4 खानेकुराको विषयमा छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली रुमाज पुर्याउनका लागि यो भिडियोमा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मुटुमा विभिन्न कारणले समस्या आउँछ। मुटु रोग लाग्नुको प्रमुख कारण भनेको खानपिन हो। यदि दैनिक रूपमा लो डेन्सिटी लिपोप्रोटिन एलडिएल अर्थात् खराब कोलेस्ट्रोल बढ्ने चिल्लो गुलियो र नुनिलो खानेकुरा बढी खाएमा मुटु रोगको जोखिम उच्च हुन्छ। यस्ता खानेकुराले बोसो जमेर मुटुको रक्तनली साँघुरो बनाउँछ, जसका कारण रक्तनली नै बन्द हुने सम्भावना हुन सक्छ। मुटुमा रगत प्रवाह नियमित हुँदैन र यसले कोरोनरी हार्ट डिजिज र हृदयघातको सबैभन्दा प्रमुख कारण मानिन्छ। त्यसैले मुटुलाई स्वस्थ राख्ने खानेकुराहरूमा जोड दिनुपर्छ। पहिलो हो हरियो सागपात। मुटु स्वस्थ राख्न चम्सुर, पालुङ्गो, मेथीको साग, रायो, तोरी, फर्सीको मुन्टा जस्ता हरियो सागपात दैनिक खानामा समावेश गरी मुटु रोग लाग्ने सम्भावना निकै कम हुन्छ। त्यस्तै अर्को हो फलफुल। फलफुल चिनीको मात्रा कम र बढी हुने 2 प्रकारका हुन्छन्। मुटुको लागि चिनीको मात्रा कम हुने भएका फलफुलहरू तपाईँका लागि उपयुक्त हुन्छ। त्यस्तै फाइबरयुक्त खानेकुरा, प्रोटिनयुक्त माछा मासु खानपानबाट मुटुलाई स्वस्थ राख्न सकिन्छ कि सकिन्न भन्ने विषयवस्तुमा डाक्टरहरू भन्छन्। खानपान मुटुको प्रमुख कारण भए पनि वंशानुगत उच्च रक्तचाप, मधुमेहका कारण पनि मुटु रोग लाग्न सक्ने जनाइएको छ। कस्तो खानपानले मुटुलाई हानि गर्छ त? धेरै नुनिलो, चिल्लो, कार्बोहाइड्रेट धेरै भएको रातो र बोसोयुक्त मासु, जङ्क फुड, गुलिया खानेकुरा, तारेको भुटेको खानेकुरा मुटुका लागि हानिकारक हुन्छन्। त्यस्तै अत्याधिक माछा मासु सेवन, धूम्रपान र मद्यपानले पनि मुटुलाई हानि पुर्याउने जनाइएको छ। दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु स्वस्थ राख्ने 4 खानेकुराको विषयमा जानकारी दियौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई अहिले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।